मेरो छोरीलाई गाउँमा घुमाउँदाखेरि बोल्दा एकदम विचार गर्नुपर्छ नि फेरि बोल्दा यता उता जाऊ भन्ने हैन बुझिस् यता उता जाऊ नभन्ने है बोल्दा विचार भन्ने हुन्छ हाम्रो सानो सल्लाह छोरी हाम्रो सानो माछाप कुरा मेरो ओए सुन त तँलाई मैले गाउँ घुमाउने ल नि मसँग गाउँ घुमाउने तँलाई उति भाती यता उता जाऊ नभन् भने हैन मैले यता जाऊ उता जाऊ नभनेर त छिटो हिँड भनिरहेको छु त कस्तो बुझ्दैनस् के तैँले मेरो मित सहरमा सबैभन्दा ठुलो खानदानको मान्छे हो के उनीहरूको घरमा चाहिँ हरेक शब्दमा आइसियो खाइसियो गइसियो भन्छ यो थप्नुपर्छ सियो थप्दाखेरि फेरि च्वास्टै घट्ला नि फेरि मान्छे आइसियो गइसियो भने ठुल्ठुलो मान्छेले बोल्ने शब्द हो कि त्यस्तो भाषा प्रयोग गर्नुपर्छ मैले त्यसो गर्ने छैन गाउँमा घुम्दाखेरि फेरि त्यहाँ जाऊ यता उता भन्ने होइन आइसियो गइसियो देखिसियो भन्नुपर्छ है आइसियो गइसियो देखिसियो ल म विचार गर्दिनँ अहिलेको लागि क्षमा पर्दिन्छु है अब हिँडिस्यो हजुरलाई चाहिँ म गाउँ घुमाउन लैसिन्छ म चाहिँ हजुरको चाहिँ के भन्छ त्यो गाइड होइसिन्छ आइस्यो जाउँ मान्छे ल राम्रोसँग घुमा है ल छोरी पिर नगरिकन घुमे हुन्छ है पुरै गाउँ घुमाइदिए है मजाले कहाँ सोध्छिन् त सबैको उत्तर दिने फेरि ल